त्यो टेक्निकल एनालाइसिस गर्दाखेरि त्यो कुरा चाहिँ हामीले थाहा हुन्छ। सो अब यसको प्राइस बढ्छ घट्छ। टेक्निकल एनालाइसिसको लागि टुल युज गर्नुपर्छ। रिस्क छ, घट्ने प्रोबेबिलिटी पनि हुन्छ, बढ्ने प्रोबेबिलिटी हुन्छ। अरू मान्छेहरूले पनि यही टुलहरू युज गरेर इन्भेस्ट गरिरहेको होलान्। त्यही भएर हामीले यो टुललाई चाहिँ अलिकति राम्ररी चलाउन जान्यो भने हामीले फाइदा हुन्छ है। सो कसरी युज गर्ने त्यो टुल, त्यो टुलमा के छ त्यसमा चाहिँ हामीले पर्फेक्ट हुनुपर्छ है। सो तपाईँहरू यहाँ हेर्नुहोस्, यो चाहिँ फ्रीमा हो है, यो फ्रीको टुल हो, नेप्से अल्फा। तपाईँहरू टिप्नु होला, त्यो नेप्से अल्फा .com है। सो नेप्से अल्फा.com तपाईँले टाइप गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तो आउँछ है। सो यसमा चाहिँ गो टु फुल चार्ट गर्नु भने यो एउटा चार्ट आयो। अघि मैले तपाईँलाई पावर पोइन्टमा देखाएँ, त्यसलाई नै हामी के भन्छ त टेक्निकल एनालाइसिस टुल। सो यो अब तपाईँले टेक्निकल एनालाइसिस क्लास लिँदै हुनुहुन्छ भने यो टुलभित्र रहेका कुराहरू चलाउन तपाईँले जान्नु पर्यो। यो टुल भनेको के हो, कस्तो हो, किन हो होइन, अनि यसले के कुरा भन्छ त्यो कुरा तपाईँले जान्नुभयो र त्यसलाई सही तरिकाले चलाउन जान्नुभयो भने तपाईँले मार्केटबाट चाहिँ प्रफिट लिन सक्नुहुन्छ, एकदमै आफूले चाहे जस्तो प्रफिट लिन सक्नुहुन्छ। सो यो भनेको म चाहिँ यसलाई कसरी रिलेट गर्छु भने तपाईँ शिकार खेल्न जाँदै हुनुहुन्छ भने हतियार बोकेर जानु पर्यो है। यो भनेको एकदमै कस्तो भने सेकेन्डरी मार्केटमा धेरै आफै सिकारी पनि हुन सक्छौँ, आफै शिकार पनि हुन सक्छौँ है। सो अरूलाई शिकार गर्नुभन्दा अगाडि हामी चाहिँ के भन्छ हतियारलाई चाहिँ सही तरिकाले चलाउन जान्नु पर्यो। यो हतियार हो, यदि हतियार छैन भने तपाईँ के हुनुहुन्छ त उल्टै आफै शिकार हुनुहुन्छ। त्यही भएर यो हतियारलाई चाहिँ राम्रोसँग चलाउन जानुस्, यसलाई टेक्निकल एनालाइसिस भन्छौँ। म यसको लिङ्क तपाईँहरूको ग्रुपमा सेकेन्डरी मार्केटमा हुनुहुन्छ भने मेरो लगानी र अर्को चाहिँ सेयर संसार, दुईवटा एकदम नाम चलेको आर्थिक गतिविधि सम्बन्धी समाचारहरू एकदम छाप्ने क्या, सेयर सम्बन्धी स्टक सम्बन्धी आउन पाएको छैन बजारमा, त्यहाँबाट इन्फर्मेसन लिन्छ है। त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ मेरो लगानी र मेरो लगानी.com यो थाहा हुनुपर्छ है। मेरो लगानी यसले प्रत्येक दिनको अपडेट दिन्छ यो साइटले है। सो मेरो लगानी थाहा पाउनु पर्यो। यसमा चाहिँ के छ भने वित्तीय विवरणको असर शेयर बजारमा नेप्से 16 अङ्क घट्दा कारोबार समय रकममा नयाँ रेकर्ड। भन्नु मतलब आज 16 अङ्क घट्यो यसले भन्छ क्या। वित्तीय विवरणको मैले अघि भने क्वार्टरली रिपोर्ट जुन नराम्रो आछ ब्याङ्कहरूको घट्यो, त्यही भएर 16 अङ्क घट्यो भनेको। सो यसमा तपाईँले दिनदिनै हेर्दाखेरि चाहिँ या लाइभ ट्रेडिङ भन्ने मार्केटमा जाएर कति मान्छेले यो हेरेर किनबेच गर्छन् हेर्नुहोस्, यसमा प्राइसहरू आउँछ। यो बढेको कम्पनीहरूको प्राइस हो, यो सब कम्पनीको प्राइस हो, यो बढेको कम्पनी। सो कुनै कम्पनीको 10%ले बढाएको छ है, धेरै कम्पनीको घटेको पनि छन् है। रातो भनेको घट्नु, यो ग्रिन भनेको बढ्नु। सो यो हेरेर किनबेच गर्छन् है कतिले, सो चार्ट हेर्दैनन्। सो यस्तो मान्छेहरू उहाँहरू जो चाहिँ यसको प्राइस मात्रै हेरेर किनबेच यो बढेको भन्ने हुन्छ अनि उहाँहरू यो किन्न थाल्छन् है। सो 10%ले बढ्यो यो सेयर किन्छु भन्यो, कतिले चाहिँ यो घटेको सेयर किन्नुपर्छ, यो अहिलेको प्राइसमा होइन 6%ले घटिसक्यो भोलि पर्सि बढ्ला भनेर किन्छन्। सो आफ्नै लजिकले किन्छन्, कसैले के आधारमा किन्छन्, कसैले के आधारमा किन्छन्। तर तपाईँहरूले म सजेस्ट के गर्छु भने एउटा त यो नेप्से अल्फाको भयो, यो चार्ट भयो, यो फ्रीमा आउँछ, म तपाईँहरूलाई सेन्ड गरिसकेँ। अर्को चाहिँ म तपाईँहरूले मेरो लगानीको म सजेस्ट पनि गर्छु। मेरो लगानीको ड्यासबोर्डमा जानुभयो भने तपाईँले यहाँ चाहिँ डाटा एनालाइटिक्स भन्ने आउँछ है। डाटा एनालाइटिक्समा तपाईँले सब्सक्राइब गर्नुपर्छ। यहाँ चाहिँ मैले सब्सक्राइब गरेँ। यसको चाहिँ मन्थली गर्न सक्नुहुन्छ, 3 मन्थको गर्न सक्नुहुन्छ, 6 महिनाको र 1 वर्ष 12 महिनाको गर्न सक्छ। यसको प्राइस फरक होला है। मैले चाहिँ मन्थली गरेँ, पहिला चाहिँ 1 वर्ष गरेँ, तर मैले अहिले मन्थली गरेको छु। अनि यसबाट चाहिँ तपाईँले यहाँ जस्तै यहाँ न्युज लेटरमा सब्सक्राइब भन्ने छ नि, म सब्सक्राइब नगरिसकेपछि सब्सक्राइब यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि प्याकेज जुन छ जोइन अस, यहाँ जोइन गर्नुभयो भने त्यसपछि यहाँ ई सेवाबाट तपाईँले
पे गर्न सक्नुहुन्छ है। टोटल एमाउन्ट यति, त्यसपछि तपाईँले पे गरेर त्यसपछि यसको के गर्नुहुन्छ त यसको सब्सक्रिप्सन लिनुहुन्छ। ट्याक्कै सेम तपाईँले के गर्नुहुन्छ त यहाँ डाटा एनालाइटिक्समा पनि सब्सक्राइब भन्ने आउँछ। सब्सक्राइब गरिसकेपछि तपाईँलाई ट्याक्क खुल्छ, यो चार्ट खुल्ने भयो है। सो यस्तो आयो। यसमा चाहिँ तपाईँले टेक्निकल एनालाइसिस, हामी फन्डामेन्टल जाँदैनौँ, टेक्निकल एनालाइसिस जान्छौँ। टेक्निकल एनालाइसिसमा चाहिँ के हुन्छ, धेरै चार्टहरू छ, हामी चाहिँ एडभान्स चार्टमा जान्छौँ। सो यो हाम्रो टुल हो, हेर्नुहोस् यो टुल हो। यो टुल र नेप्से अल्फा टुल के छ, केही फरक छैन। म तपाईँलाई किन यो भन्न गइरहेको छु भने एकदम इम्पोर्टेन्ट हो। एबिसी है, मैले सुरुदेखि नै तपाईँहरूले सिकाउँदैछु। यही चार्ट हो, यही टुल हो, यसलाई नै हामी अध्ययन गर्छौँ। 14 दिन हामी चाहिँ यही भित्र रहेर हामी यही भित्र हराउँछौँ। यही भित्र धेरै कम्पनीहरू छ, कम्पनीको प्रत्येक दिनको चार्टहरू हुन्छन्। प्रत्येक 5-5 मिनटको चार्ट हुन्छ, 15-15 मिनटको, 20-20 मिनटको, आधी घन्टाको, 1 घन्टाको, 1 महिनाको, 1 हप्ताको चार्ट हुन्छ। यो चार्टको हामी एनालाइसिस गर्छौँ। यसमा घरको लाइनहरू छ, यो क्यान्डलहरू बनिया छ, कुनै हरियो कुनै सबैको हामी यहाँ हेर्नु भने भोल्युमको छ होइन। सो सबै हामी के गर्छौँ त 14 दिनभित्र रहेर एनालाइसिस गर्छौँ, सिक्छौँ। तपाईँहरूले नबुझेको कुरा सोध्नुहोस् होइन, सबै कुराहरू बुझ्नु पर्यो है। अर्को अब मैले धेरै कुरा गरिनँ। एउटा चाहिँ यो सेयर संसार भन्ने है, सेयर संसारको भर्खर मैले सब्सक्राइब गरेँ। किनभने अब हामी सेकेन्डरी मार्केटमा लागिसकेपछि हाम्रो चाहिँ हतियार जुन छ, हतियार चाहिँ सिकेर हतियार चाहिँ प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ मलाई मेरो सेयरले मेरो लगानीले काम गर्दैन, त्यही भएर मैले यसलाई एसएस प्रो लिएँ। एसएस प्रो भनेको सेयर संसारको हो। सेयर संसारमा तपाईँले जानुभयो भने सेयर संसारको वेबसाइट आउँछ। त्यो वेबसाइटमा कि तपाईँले एसएस प्रो भन्ने आउँछ। एसएस प्रोमा लगइन गर्नुभयो भने तपाईँले एसएस प्रो है, एसएस प्रो तपाईँले अब नबुझेको कुरा सोध्नुहोस्। मैले चाहिँ यसको के गरेँ त लगइन गरिसकेको छु, त्यही भएर यस्तो आयो। अनि यस्तो आइसकेपछि तपाईँले पैसा तिर्नुपर्छ। यसको चाहिँ इयरली आउँछ, 1 वर्षको आउँछ। 1 वर्षमा 3,500 जति कति लिन्छ, 3500 जति लिन्छ क्यारे होइन। सो यो पनि तपाईँको के हो त टुल हो, टेक्निकल एनालाइसिस टुल। यसमा पनि धेरै कुराहरू छ। हामीले चाहिँ के गर्छ, टेक्निकल पार्ट जान्छौँ, चार्ट एनालाइसिस जान्छौँ। यसमा पनि सेम आउँछ, केही फरक छैन। मैले तपाईँले देखाउन खोजेको के हो भन्दाखेरि तपाईँले एसएस प्रो युज गर्नुहोस् अथवा फ्रीको नेप्से अल्फा युज गर्नुहोस् अथवा मेरो लगानीको चार्ट युज गर्नुहोस्, सबै दिने कुरा त्यही हुन्छ। एउटा चार्ट हुन्छ, अर्को चाहिँ इन्डिकेटरहरू हुन्छ है। सो यो सेयर संसारको हो है, सेयर संसारको हो। अर्को चाहिँ यो सेयर संसारको भयो, चार्ट भयो। यहाँ हेर्नुहोस् 2425 मेरो लगानीको हेरौँ, 2425 नेप्से अल्फाको हेरौँ, 2425। एउटै चार्टहरू दिने हो। सुरुमा तपाईँहरू सिक्दै हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भने नेप्से अल्फा युज गर्नुहोस्, तपाईँले पैसा लाग्दैन अहिलेको लागि। तपाईँले यो क्यान्डलहरूको बारेमा पछि डिटेल आउँला। अहिलेको अवस्थामा तपाईँले यो चार्टको बारेमा यहाँ नेप्से देख्न सक्नुहुन्छ है। यो मैले टुलको बारेमा भन्दैछु है, सरसर नेप्से देख्नुभयो, नेप्से छ यहाँ। यो नेप्सेको चार्ट भयो है, नेप्सेको चार्ट हो। तपाईँ कुनै कम्पनी भन्नुहोस्, यहाँ हामी टाइप गर्न सक्छौँ। त्यो एडिबिएल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, एडिबिएल गर्नुभयो भने यहाँनिर चाहिँ एडिबिएलको के त चार्ट आयो। सो एडिबिएलको आजको क्लोजिङ प्राइस भनेको 459। 459 मा आज क्लोज भयो। यो यसको बारेमा हामी पछि क्लास गरौँला। अहिले चाहिँ यहाँ कसरी निकाल्ने कम्पनीको चार्ट, कुनै पनि कम्पनी कुनामा तपाईँले जुनसुकै कम्पनी एकदमै अहिले चर्चित एनआरआइसी है, एनआरआइसीको तपाईँले चार्ट हेर्न मन लाग्यो भने एनआरआइसी ट्याप गर्नुहोस् त। एनआरआइसीको आजको क्लोजिङ प्राइस के त 1523। एनटिसी तपाईँले यहाँ सिम्बल थाहा पाउनु पर्यो है। सिम्बल थाहा नपाए तपाईँले के गर्नुहोस्, फुल सर्च गर्न सक्नुहुन्छ। यो सर्च हो, कम्पनीको सर्च हो यहाँ गर्ने। त्यो एनटिसी आज चाहिँ 1348 मा क्लोज भयो।
सो यो तपाईँले बुझिसक्नुभयो हाइड्रो पावर कम्पनीको हैन। अब आज अप्पर तामाकोसी UPPER भन्छ अप्परलाई। सो अप्परको कस्तो क्यान्डल बन्यो अथवा कति क्लोजिङ प्राइस भने 490 आजको। सो अप्परमा 490 को क्लोजिङ। सो यो बुझिसक्नुभयो। तपाईँले आफ्नो हिसाबले गर्नुहोस्। अब यो डी लेखेको ठाउँ भनेको के हुन्छ भन्दाखेरि मैले अघि भने 1 मिनेट 5 मिनेट 10 मिनेट 15 मिनेट 30 मिनेट 1 आवर 2 आवर सो 4 आवर 1 डे 1 विक 1 मन्थ। सो हामी आफ्नो अनुसारको यो क्यान्डल टाइम अनुसारको क्यान्डल। सो जेनरली तपाईँले सुरुमा 1 डे सिक्नुहोस्। इन्ट्राडे अथवा टाइम फ्रेम एनालाइसिस गर्दाखेरि हामी विभिन्न टाइम फ्रेममा एनालाइसिस गरौँला। सो अहिलेको लागि इनबिल्ट नै के हुन्छ त 1 डे डेली क्यान्डल चाहिँ डेली आजको दिनभरिको प्राइसहरूको यो सम्मिश्रणको चार्ट हो। सो डेली एउटा यो हेर्नुहुन्छ नि एउटा क्यान्डल एक दिन बराबर हुन्छ। सो यो तपाईले क्यान्डल्स हेर्नुहुन्छ है। सो यो भनेको क्यान्डल्स हो। यहाँ बार पनि हुन्छ है। सो बारको आफ्नै एनालाइसिस हुन्छ, क्यान्डलको आफ्नै एनालाइसिस हुन्छ। सो बार क्यान्डल तपाईले यहाँ होलो क्यान्डल कुनै एकदम खाली क्यान्डल छ, कुनै भरिएको छ, कुनै रेड छ। होलो क्यान्डल हेकेनेसी क्यान्डल। हेकेनेसीको बारेमा थोरै म भन्छु है। हेकेनेसी क्यान्डल सो यसको आफ्नै युज छ। लाइन सो एउटा लाइन मात्रै पनि देखिन सक्छ। सो आजको क्लोजिङ चाहिँ 490 एउटा मात्रै लाइन देखिन सक्छ। भन्नु मतलब एरिया पनि देखिन्छ, यो पहाड जस्तो देखिन्छ है। सो अग्लो हुन्छ। सो यस्तो हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ है। सो माथि गयो भने अब तल आउन सक्ने जुन छ नि, हामी त एकदमै नेपालमा भनेको चाहिँ पहाड जस्तो मलाई चाहिँ एकदम मनपर्छ यस्तो चार्टहरू क्या। सो यहाँनिर टुप्पोमा किन्ने मान्छेहरू चाहिँ के हुन्छ त भिडबाट खसेपछि बिचरा गुरुङ लड्छ क्या। लड्दाखेरि चाहिँ आनन्दै आउँछ है। तर भिडबाट लड्दाखेरि चाहिँ साह्रै नमिठो है। भन्नुमा चाहिँ एकदमै नमिठो घाटा हुन्छ मान्छेहरूले। पाहाड मन नपरे त प्रोफिट पनि कहाँबाट बुक गरिन्छ नि सर। त्यही भएर यो चार्ट हेर्ने मान्छेले चाहिँ प्रोफिट बुक गर्नु सक्नु पर्यो है। सो हामीले चाहिँ यहाँ यस्तो ठाउँमा बाई गर्छौँ होइन। कस्तुपजीलाई थाहा भइसक्यो। सो यस्तो ठाउँमा बाई गर्छौँ होइन। अप्पर कोसीको जुन ब्रेकआउट भन्छ यसलाई। सो 300 हामी 313 14 15 20सम्म हामी किन्न तयार हुन्छौँ। अनि बेच्ने बेलामा यो जुन यो क्यान्डल पछिको जुन बियरिस क्यान्डल हुन्छ त्यसपछि हामी 464 मा बेच्न तयार हुन्छौँ। सो यो चार्टले चाहिँ तपाईलाई धेरै कुराहरू दिन्छ। यो कुरा चाहिँ तपाईले पछि सिक्छौँ। तपाईँ नातिनु होला। क्यान्डल भइहाल्यो। कम्पनीको कम्पेयर गर्छौँ र इन्डिकेटर मैले जुन तपाईहरुलाई दिने इन्डिकेटरहरू छ है, तपाईहरुलाई चाहिँ म सेयर गर्छु। कन्टेन्ट है 14 दिनको कन्टेन्ट। हामीले चाहिँ यसमा चाहिँ RSI भन्ने एउटा RSI सो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यहाँ हेर्नुस् है। यो RSI यहाँ RSI छ। यसले के इन्डिकेट गर्छ त कतिखेर बाई कतिखेर सेल है। यो भनेको के हो त्यो इन्डिकेटर। सबै इन्डिकेटर यहाँ धेरै इन्डिकेटर छ, सबै हामी युज गर्दैनौँ। सो एकदमै बेसिक र इम्पोर्टेन्ट इन्डिकेटर। सो 2-3टा इन्डिकेटरहरू तपाईले जान्नुभयो भने सो एकदमै इनफ हुन्छ है। सो यहाँ इन्डिकेटर अर्को इन्डिकेटर MACD हामी पढ्छौँ है। MACD स्टोक्यास्टिक RSI स्टोक। सो इन्डिकेटरहरू यहाँ धेरै छन् है। सो सबैको बारेमा तपाईले पढ्दा धेरै टाइम लाग्छ, धेरै जान्छ। तपाई सेल्फ स्टडी गर्न सक्नुहुन्छ। तर बेसिक इन्डिकेटर जसले चाहिँ तपाईलाई चाहिँ जानिसकेपछि मार्केटबाट चाहिँ फाइदा लिन्छ। त्यो कुरा चाहिँ हामी यहाँ क्लासमा गर्छौँ। त्यो इन्डिकेटरहरू छन्। अनि अर्को कुरो यहाँ एडजस्टेड, यसमा एडजस्टेड अनि त्यसपछि सो एडजस्टेड छ हैन। सो हामीले यहाँ एडजस्टेड चार्ट यसरी क्लिक गर्यो भने अर्को चार्ट आउँछ अप्पर कोसीको। सो अनएडजस्टेड एडजस्टेड अन स्किन भने बोनस पछि के हुन्छ भन्दाखेरि प्राइसमा के हुन्छ त घटबड हुन्छ। अथवा राइट शेयरको क्लोजिङ पछि तपाईले देख्नुस् है बुक क्लोज यो टेक्निकल टर्महरू हो। सेकेन्डरी मार्केटको बुक क्लोज पछि प्राइस एडजस्टमेन्ट हुन्छ है। बुक क्लोज भनेको कुनै पनि कम्पनीले बोनस शेयर डिक्लेयर गर्यो भने एजिएम है, एजिएम भन्छौँ वार्षिक साधारण सभा एनुअल जेनरल मिटिङ। एजिएम गर्ने बेलामा अब हामीले चाहिँ शेयर धनी खाता बन्द गर्छौँ भन्छ क्या। बुक क्लोज भन्छ त्यसलाई।
अनि त्यो दिनभन्दा अगाडि हामीले चाहिँ बोनस सेयर डिक्लेयर गर्छौँ होइन, 31%, 50% बोनस दिन्छौँ। बुक क्लोज भन्दा अगाडि किनेकोले चाहिँ बोनस पाउने, बुक क्लोज पछि त नपाउने। सो बुक क्लोज पछि के हुन्छ भने कुनै सेयरको 1300 मा कारोबार गरेछ, 50% उसले बोनस सेयर डिक्लेयर गरेछ भने 1300 मा बुक क्लोज पछि के हुन्छ त उसको प्राइस लगभग 800 को रेन्जमा आउँछ। अनि 800 मा जसले किन्छ उसले चाहिँ बोनस पाउँदैन, अनि त्यसपछि 1300 को सेयर एकैचोटि 800 मा गुलुम खस्या हुन्छ है। सो त्यस्तो एडजस्टेड र अनएडजस्टेड चार्ट हुन्छ। ओके, सो त्यसपछि अब यहाँ धेरै फिचरहरू थपिया छन् है, ट्रिपल स्क्रिन, 3वटा स्क्रिन आउला होइन, यसमा त्यस्तो कुराहरू छ। त्यसपछि तपाईले यो अप्पर तामाकोसीको अब सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईले सेभ बटनमा क्लिक गर्नुभयो भने अप्पर लेखेर अनि त्यसपछि तपाईले अप्पर डेली क्यान्डल होइन, तपाईले यहाँ डेली क्यान्डल CAN डेली, सो अप्पर डेली क्यान्डल सेभ गरेर तपाईले यो भोलि पर्सिपल्ट अब अरू कम्पनीको हेर्नुभयो अरे, अपी पावरको हेरेँ मैले होइन। सो अपी पावरको हेरेर अनि त्यसपछि म फेरि यो अपी पावरको अपी पावर 182, सो आज अपी पावर हेरेर तपाईले होइन मलाई चाहिँ पहिलाको चार्ट हेर्न मन लाग्यो, सो अप्परमा तपाईँ जानुभयो भने यहाँ क्लिक गर्नुभयो भने यहाँ अप्परको आयो 490 वाला। सो तपाईले यसरी सेभ गर्न सक्नुहुन्छ। होइन सर मलाई यो मैले एनालाइसिस गरेको मिल्यो मिलेन, म तपाईले फोटो खिचेर पठाइदिनु भयो भने क्यामेरा छ, सो कपी गरेर यो कपी गरेर मैले कपी गरेँ, तपाईहरुको अहिलेको म लिंक पठाइदिन्छु है। सो यसरी मैले लिंक पठाइदिए भने तपाईले यो एनालाइसिस यहाँ क्लिक गर्नुभयो भने तपाईको के छ यसको चार्ट खुल्छ। सो तपाईहरुले साथी भाइलाई आफ्नो ग्रुपमा शेयर गर्नुपर्ने तपाईको एनालाइसिस यहाँ क्यामेरामा जानुस्, सबैको क्यामेरा फरक फरक होला। मेरो लगानी क्यामेरा यहाँनिर छ, एसएस प्रो को क्यामेरा यहाँनिर छ, नेप्से चार्टको क्यामेरा यहाँनिर छ। सो के भयो नि यिनीहरु हो, यो फुल स्क्रिन भयो, यो सेटिङ भयो, सो यो कुराहरु भयो। यतातिर चाहिँ कम्पनीको प्राइस हुन्छ, यतातिर टाइमलाइन हुन्छ। यहाँ तपाईले हेर्नु भने फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, डिसेम्बर हैन। सो अप्परमा चाहिँ हेर्नुस् यहाँ यहाँदेखि यहाँसम्म बढ्या थिएन, 81 यहाँनिर चाहिँ बढ्यो। बढिसकेपछि छोटो समयमा के हो त 300 को शेयर फालाफाल शेयर लगभग कति छ, लगभग 550 सम्म गएको थियो, 550 सम्म गयो। सो यसरी हामीले यो मुभमेन्ट आइडेन्टिफाई गर्छौं र यसरी इन्भेस्ट गर्यो भने हामी छोटो समयमा फाइदा हुन्छ। यो कुरा भयो, यतातिर प्राइस भयो, कतिसम्म जान्छ, कहिले जान्छ, यो टाइमलाइन भयो, पहिलाको प्राइस कतितिर छ, अबको अवस्थामा कस्तो कहाँनिर जान्छ भन्ने कुरा यो भयो। अब यहाँ आउनुस् है, अब हामीले चाहिँ यतातिरको टुलहरु पनि युज गर्नुपर्ने हुन्छ। सो यतातिर चाहिँ यो तपाईले यहाँ हेर्नु भने स्ट्रेट लाइन है, होरिजन्टल लाइनहरु आउँछ। यहाँ हेर्नुस्, यसको कलर चेन्ज गर्न सक्छौं, रातो देखियो, यसलाई हामी मोटो पातलो गर्न सक्छौं, मोटो भयो। यसलाई कपी गर्न सक्छौं है, यसलाई डिलिट गर्न सक्छौं, रिमुभ गर्न पनि सक्छौं। सो यो यसमा चाहिँ होरिजन्टल लाइन, ट्रेन्ड लाइन है, ट्रेन्ड लाइन हामीले चाहिन्छ, पछि म तपाईलाई देखाउँछु। सो यसको यसरी ट्रेन्ड लाइन भनेको यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। अहिले एउटा म देखाउँछु। भनेको चाहिँ के त यो एउटा ट्रेन्ड लाइन ड्र गर्यो भने यसले यही ट्रेन्ड लाइन पछ्याउँदै जान्छ के, तबसम्म यो ट्रेन्ड लाइनको तल आउँदैन। टेक्निकल एनालाइसिसको ब्युटी नै यो हो कि हामीले कहाँनिर सपोर्ट, अघि भनिसके सपोर्ट छ, कहाँनिर डिमान्ड आउन सक्छ, यहाँनिर डिमान्ड आउँछ। त्यसपछि यसको प्राइस यहाँनिर चाहिँ सपोर्ट भनेको यहाँ भन्दा तल जान दिँदैन भन्ने कुरा भयो क्या। त्यो हेर्नुस् ठ्याक्क सपोर्ट लाइन है, यहाँनिर आए गयो, यहाँनिर आए गयो, यहाँनिर आए गयो, यहाँनिर आए गयो। सो सपोर्ट लाइन है, यसरी हामी ड्र गर्छौं। अनि टेक्निकल एनालाइसिस वालाहरुले चाहिँ पाठ हो क्या उनीहरु। सो यो प्राइस हेरेर है, प्राइस हेरेर किन्ने मान्छेहरु चाहिँ थाहा हुँदैन उनीहरुलाई कहाँनिर डिमान्ड हुन्छ, कहाँनिर छ। तर टेक्निकल एनालाइसिस युज गर्ने मान्छेहरुले चाहिँ के गर्न सक्छ त यस्तो ड्र गर्न जान्दछ है। सो अर्को टुलहरु छन् हैन, हामी चाहिँ यसमा चाहिँ कहाँनिरसम्म माथि जान सक्छ, तल आउन सक्छ, त्यो टुलहरु छन्। हामीले यसमा चाहिँ पेन्सिल लिएर कोरे जस्तै यसमा कोर्न पनि सक्छौं है, यसमा कोर्न सक्छौं, यसमा हामीले लेख्न सक्छौं टेक्स्ट हैन। सो यो अप्पर तामाकोसीको शेयर हो भनेर हामी
अप्पर है अप्पर तामाकोसी सो फोन्टलाई अब तपाईलाई भनिराख्नु पर्दैन फोन्टलाई बढाउने घटाउने त्यो गर्न सक्छौं कलर चेन्ज गर्न सक्छौं सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ अघि टाइप गरेको सो यसलाई म यहाँनिर आउन सक्छु सपोर्ट रेजिस्टेन्स तपाईले यहाँ देख्न सक्नुहुन्छ सो यो टेक्स्टमा गएर तपाईको अर्को यो धेरै चार्टहरु छन् हैन यो चार्टहरु अब युज गर्न चाहिँ हामी अलि गर्दैनौं हेड एन्ड प्याटर्न ट्रायंगल प्याटर्न एबीसीडी प्याटर्न इलियट वेभ चाहिँ अलि एडभान्स लेभलमा एकदमै धेरै एडभान्समा जान्छन् हैन त्यतिसम्म हामी पुग्दैनौं अनि त्यसपछि हजुर गरेपछि सेभ गर्नु छ नि हैन जस्तो अहिले यहाँ हामीसँग म्याकडी छैन आरएसए छैन हैन हजुर अहिले हजुरले देखाएमा यसलाई एकचोटी गरेपछि प्रत्येक चोटी आउने गराउनलाई सेभ गर्न मिल्ने रहेछ कहाँबाट मैले थाहा तपाई अस्ति निदाउनु भएको थियो क्या हो हैन मैले सिकाउँदाखेरि तपाईले एकचोटी चार्टमा तपाईले जस्तै म तपाईलाई देखाउँछु है जस्तै यो चार्ट जुन छ नि मेरो चार्ट हो मैले यहाँ लोड चार्ट गरे भने मैले सब धेरै कम्पनीको एनालाइसिस गरेको छु सो मलाई चाहिँ घरि गर्नु पर्दैन के है जस्तै तपाईले हाम्रो इन्डिकेटर हुन्छ नि आरएसआई म्याकडीहरु यिनीहरु चाहिँ जस्तो अहिले यहाँ छैन हामीसँग हैन हजुर यिनीहरु प्रत्येक चोटी यहाँ खोजेर ल्याउनु पर्यो नि त यहाँ सधैँ अलरेडी भइरहने जस्तो युज नगर्ने बेलामा चाहिँ लुगाउन मिल्छ नि त हैन यहीबाट हजुर हजुर अनि त्यो इन्डिकेटर हाइड गर्न मिल्ने भएको न इन्डिकेटर चाहिँ सधैँ यहाँ चार्टमा देखाइरहने गराउन मिल्ने रहेछ नि कति हो तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले त्यही भरे मैले एकछिनको लागि बीएनटी खोले भने मैले बीएनटी को जति एनालाइसिस गरेको छु नि मैले घरि गर्नु पर्दैन क्या है सो तपाई हेर्नुस् है सो मैले चाहिँ यसरी एनालाइसिस गरेको छु अब चाहिँ बढ्छ भनेर यहाँ किन्ने बेला भछ भनेर मैले फेसबुकमा पनि हालेको थिएँ हैन फेसबुक ग्रुप पनि छ ल नभन्दै त्यसपछि के छ त अहिले बढेको अवस्था चाहिँ सो भोल्युम बढ्या छ हेर्नुस् है सो म्याकडी स्टोक्यास्टिक आरएसआई सो तपाईले एकचोटी सेभ गरिसकेपछि घरि तपाईले एनालाइसिस गरिराख्नु पर्दैन क्या तपाईले कहाँनिर पुग्यो हैन मैले किनिसकेपछि यो चार्ट कहाँनिर पुग्यो भनेपछि एकचोटी तपाईले खोलेर हेरेपछि सेभ गरिसकेपछि तपाईले घरि गर्नु पर्दैन जस्तै यहाँ सीसीबीएल को हैन मैले गरेको छु सीसीबीएल मा यस्तो गरेको छु हैन सीसीबीएल को हो यो सो एकचोटी सेभ गरिसकेपछि तपाईलाई त्यो चार्ट अटोमेटिकली लिन्छ के तपाईले घरि यहाँ सीसीबीएल मा म्याकडी आरएसआई त्यस्तो हाल्नु परेन अटोमेटिक हुने भयो के तपाईले के गर्नु पर्यो सेभ गर्नु पर्यो है जस्तै म एकछिनको लागि नयाँ कम्पनी तपाईले भनेको कुनै नयाँ कम्पनी जुन यहाँ सेभ गरेको छैन मैले अब त्यो कम्पनीको मैले अहिलेसम्म सेभ नगरेको कुन कम्पनी होला भन्दाखेरि ल आशा लघु वित्तको मैले सेभ गरेको छैन आशा लघु वित्तको मैले यहाँ यसो एनालाइसिस गरे हैन एकछिनको लागि तपाईलाई म सेभ गर्न सिकाउँदै छु है सबैजनालाई है तपाईलाई मात्रै होइन सबैजनालाई मैले एनालाइसिस गरे त्यो चाहिँ एउटा ट्रेन्ड लाइन भयो हैन एकछिनको लागि अर्को चाहिँ मैले होरिजन्टल सपोर्ट रेजिस्टेन्स खोज्छु हैन सो एउटा चाहिँ माथितिर स्पिनिङ अप हैन सो यो लेभलमा छ अर्को चाहिँ यो लेभलमा छ अर्को चाहिँ अर्को लाइन मैले यो लेभलमा ड्रा गरे हैन सो तत्कालको लागि मैले यति नै गरे एनालाइसिस न त धेरै गर्न सकिन्छ बोलिन्जर ब्यान्ड पनि हाल्न सकिन्छ यसमा सो बोलिन्जर ब्यान्डहरु छ यहाँ हैन सो मैले चाहिँ यसलाई चाहिँ के गर्छु भने यहाँ सीसीबीएल को अलरेडी छ अब मैले मेक अ कपी गर्छु अनि त्यसपछि ALBSL है सो सेभ गर्यो भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ ALBSL है सो अब मैले के हुन्छ रिन्युम गर्यो भने त्यही आउँछ होला हैन र हैन रिन्युम किन गरे भन्दाखेरि त्यो मैले पहिलाको सीसीबीएल लाई चाहिँ सेभ गर्न खोजे क्या त्यो रिनेम गर्यो भने मेरो सीसीबीएल को जान्छ है यसलाई मात्रै रिनेम हुन्छ जादैन जान सक्ने सम्भावना छ कि अझ थाहा छैन है मलाई जे होस् मैले सीसीबीएल को चाहिँ राखे हैन मैले चाहिँ आशा लघु वित्तको हाले है त्यो सीसीबीएल को मसँग छदै छ सीसीबीएल को अलरेडी छदै छ
मेरो CCBL को छँदै भयो। अब रिनेम गरेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि CCBL को चाहिँ जाने सम्भावना हुन्थ्यो है। CCBL को मैले चाहिँ त्यो रिस्क लिइनँ है। तो यसरी तपाईले आफूले गरेको कामलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ र तुरुन्तै निकाल्न सक्नुहुन्छ है। सो मैले तपाईले हेर्नुहुन्छ RBCL को चाहिँ म इलियट वेबबाट चाहिँ गर्छु हैन। RBCL इलियट वेब हैन। सो यो इलियट वेब अनुसार चाहिँ म एनालाइसिस गरेर यसको चाहिँ किनबेच गर्छु है। सो तपाईले आफ्नो आफ्नो अनुसार सेटिङ अनुसार या सेभ गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ है। सो NMB तो एकचोटि यस्तो सेभ गरिसकेपछि तपाईले के भन्छ यही सेटिङमा तपाईले चाहिँ मैले एकछिनको लागि NMB यहाँ हाले हैन। अब मैले तपाईलाई रिनेम मात्रै गरे हेर्नुस्, म अर्को कुनै एउटा कम्पनीको यहाँ हाल्छु अनि रिनेम मात्रै गर्छु भन्दाखेरि के हुँदो रहेछ त है। त्यो एकछिनको लागि आरम्भ चौतारी है। आरम्भ चौतारीको यो चार्ट भयो हैन। सो म रिनेम मात्रै गर्छु है। रिनेम गरे भने सो ACL PSL है। सो ACL PSL रिनेम मात्रै गरे भने अब मेरो NMB को यहाँ चार्ट छ कि छैन त्यो हेर्नु पर्यो। सो NMB को चार्ट गयो मेरो, बुझ्नु भएन। सो NMB को अब मैले खोज्दाखेरि पाइनँ किनभने मैले NMB को ठाउँमा कसलाई हाले त रिनेम गरेर आशाको हाले। सो तपाईले रिनेम गर्नुभन्दा अगाडि के गर्नुस् बरु कपी गरेर कपी गरिसकेपछि अनि त्यसपछि दुईटै चार्ट रहने भयो। ओके, पेड भर्जनमा चाहिँ तपाई कस्तो हुन्छ भन्दाखेरि तपाईको यो फन्डामेन्टल एनालाइसिस पनि आउँछ के सर। त्यो फन्डामेन्टल एनालाइसिस म चाहिँ रिपोर्ट हेर्दिनँ, यहीबाट हेर्छु यसलाई चाहिँ बिलिभ गरेर। अनि तपाईलाई चाहिँ फन्डामेन्टल एनालाइसिसले चाहिँ कुन कम्पेरिजन गर्दाखेरि कमर्सियल बैंकमा पनि 26 वटा कमर्सियल बैंकमा चाहिँ यो क्वार्टरमा कसले राम्रो गरेछ अथवा कसको चाहिँ भ्यालु अहिले किन्यो भने सस्तो छ प्राइस अनुसारको उसको कमाइ अनुसार चाहिँ यसले चाहिँ अरू पनि दिने भएकोले चाहिँ अब सजेस्ट गर्नु पर्दा नेप्से अल्फामा चार्ट मात्रै आउँछ। तपाईले सब्स्क्राइब गर्नुभयो भने तपाईको अरू पनि जस्तै टेक्निकल एनालाइसिसमा यसले चाहिँ तपाईले आज चाहिँ बाई लिस्ट यहाँ हेर्नुस् है। आजको बाई लिस्टमा चाहिँ यहाँ दिन्छ है। सो के कम्पनीको बाई लिस्ट छ यो यसको चाहिँ तपाईले बाई लिस्टमा गएर अनि त्यसपछि फेरि के गर्नुहुन्छ एनालाइसिस गर्नुहुन्छ। सो यो कम्पनीको बाई लिस्ट हो। अनि कुन कम्पनी चाहिँ सेल लिस्टमा छन्, सेल लिस्टमा अनि किन छन् भन्दाखेरि हामी एनालाइसिस गर्छौं। अनि गोल्डन क्रसओभर, डेड क्रसओभर जुन चाहिँ पछि आउँछ MACD क्रसओभर लिस्ट तपाईहरुले चाहिँ पछि थाहा पाउनुहुन्छ। सो यो फिचर्सहरु जुन छ यो फिचर चाहिँ अब नेप्से अल्फामा चाहिँ चार्ट मात्रै आउँछ केही पनि आउँदैन है। सो SS प्रोमा पनि सेम छ। मैले अब यसको भित्रको जुन छ यसमा चाहिँ मार्केट एनालाइसिस हैन, ब्रोकर एनालाइसिस, स्टक स्क्रिनर, फन्डामेन्टलहरु यो कुरा चाहिँ तपाईले पेड गरेपछि आउँछ र तपाईको लागि चाहिँ त्यो वर्षको वार्षिक 3500 होला हैन। त्यो खासै ठुलो एमाउन्ट चाहिँ होइन। त्यो भनेको महिनाको अब कति न 4-500 जति पर्छ होला। त्यो त्यस्तै हो 300 जति पर्ने भयो। 300 मा तपाईको राम्रो आउने यसो पोर्टफोलियो पनि तपाईले अलिकति तपाईहरुलाई म के भन्छु भने सेकेन्डरी मार्केटमा तपाई कुन शेयर किन्नुहुन्छ, कतिमा किन्नुहुन्छ, कतिमा बेच्नुहुन्छ है। सो अलिकति पोर्टफोलियो पनि तपाईले के गर्नुपर्छ भने बनाउनु पर्छ किनभने ओभरअल तपाईको कुनै शेयरमा फाइदा होला, कुनै शेयरमा तपाईलाई घाटा होला। कुनै शेयर बढ्यो भने फाइदा हुन्छ। तर ओभरअलमा तपाईको पोर्टफोलियो कतिले बढ्यो त हैन, तपाईले यो वर्ष कति कमाउनु भयो, आगामी वर्ष कति कमाउनु भयो सब पोर्टफोलियोमा दिन्छ। जुन कुरा सब्स्क्रिप्सन गरिसकेपछि तपाईको के हुन्छ त यो फ्रीमा हाल्न पाउनुहुन्छ है। त्यो पोर्टफोलियो म्यानेजमेन्ट जुन छ SS प्रोमा पनि छ हैन। र मेरो लगानीमा चाहिँ के छ भन्दाखेरि तपाईको यो पोर्टफोलियो मैले तपाईको यो यसको पनि देखाए मेरो लगानीको त्यो मेरो लगानीको चाहिँ पोर्टफोलियोको लागि चाहिँ छुट्टै तिर्नु पर्छ के। डाटा एनालिटिक्स छुट्टै तिर्नु पर्छ अनि पोर्टफोलियोको लागि छुट्टै तिर्नु पर्छ। जुन SS प्रोले चाहिँ एउटैमा छ। तपाईले 3500 तिरेपछि त्यो थप 1000 चाहिँ तिर्नु पर्दैन। अब हामीले यो चार्टमा चाहिँ ड्र गर्छौं के। चार्टमा चाहिँ कहिले धर्को तान्छौं नि, धर्के भन्छ के हजुर होइन कन्फर्ममा तपाईले बताउनु भयो है जस्तो यो टाइप गर्ने सम्म। हजुर यसमा अब यस्तो हो। अब यसमा चाहिँ विभिन्न सिम्बलहरु छन् हैन। टाइम एनालाइसिस गर्दाखेरि यो बाइङ र सेलिङ
सो यो टुलहरू जुन छन् यो यतिमा बाई गर्यो, यतिमा सेल स्टप लस गर्यो, यति टार्गेट राख्यो भने हाम्रो पछि यो रिस्क टु रिवार्ड रेसियो भन्ने आउँछ होइन, त्यो कुराहरू आउँछन्। अनि त्यसपछि अब सबै त अब हामीलाई चाहिँदैन होइन, जस्तै प्राइसको कुरा आउँछ, यहाँदेखि यहाँसम्म प्राइस बढ्यो भने कति पर्सेन्टले बढ्यो होइन, त्यो कुराहरू आउँछ। अनि यसमा सिम्बलहरू हामी इन्सर्ट गर्न सक्छौँ, ड्रइङ टुल हो यिनीहरू। जस्तै यहाँनिर सिम्बल दिनु होइन, अब यहाँनिर बाई सिग्नल होइन, सिग्नल हो यो कि होइन, ड्रइङ टुलहरू। अब यसमा अरू पनि सिग्नलहरू हुनु होला होइन, सो जुम गर्ने यो अब हामीलाई चाहिने भने युज गर्छौँ। यो स्केलहरू भयो, यो भनेको तपाईँको जुम गर्ने भयो होइन, सो यो एरिया हामी जुम गर्छौँ होइन। हजुर होइन, अब हामीलाई चाहिँ यो एरियामा मात्रै फोकस गर्नु पर्यो भने के गर्ने त होइन, किनभने टुल होइन यो एरियामा मात्रै फोकस गर्नु पर्यो भने अब हामीले त्यसपछि यस्तो टुल जुम गर्छौँ, जुम इन जुम आउट होइन। जस्तै हामीलाई अब यो एरिया मात्रै चाहियो होइन, अब अरूतिर चाहिएन भने अब यो जुम गर्न सक्नुभयो नि त तपाईँले होइन। यो एरिया जुम गरेर हामी अब यो एरियाको मात्रै हामी फोकस गर्छौँ। त्यो यो म्याग्नेटहरू चाहिँ के गर्छ भन्दाखेरि अब हुन त म्याग्नेट मैले युज गरेको छैन, यसको पनि आफ्नो फिचर्सहरू होला है। सो यो लक भन्छ यसलाई होइन। त्यो तपाईँले एकचोटि ड्रइङ मोडमा जानुभयो भने कर्सर घुमाउनु भयो भने यो ड्रइङ मोडमै रहन्छ होइन। त्यसलाई अब यो हाइड गर्न मिल्छ ड्रइङहरूलाई, त्यो हाइड गर्यो होइन, फेरि सो गर्न मिल्यो, अब यो डिलिट गर्न मिल्यो। यी सबै यिनीहरू ड्रइङ नै हो यिनीहरू सबै है। सो हामी सिक्दै गरौँला ड्रइङ कतिखेर, कुन ड्रइङ कतिखेर गर्ने भनेर है। यो यिनीहरू ड्रइङ टुलहरू हो। यिनीहरू अब यो विन्डोजको जस्तै हाम्रो माथितिर हुन्छ नि, यसमा कम्पनी भयो, डेली भयो, क्यान्डल भयो, कम्पेरिजन भयो, यो फर्मुला लाउने भयो होइन, त्यो इन्डिकेटर हामीले त्यहाँनिर गएर चाहिँ कसरी कम्पेरिजन गर्ने यो विषयमा? जस्तै अब कम्पेरिजन म सिकाउँला कम्पेयर गर्नलाई। जस्तै यो अप्परसँग अब हामीले एउटा कुनै कम्पनीको होइन बिपिसिएलको गरौँ होइन, बिपिसिएलको अब यस्तो चार्टहरू आउँछ होइन। त्यो यो बिपिसिएलको भयो, अब अप्परको पनि हामीले अब लाइन नै गरौँ। यो अप्परको लाइन भयो, यो बिपिसिएलको लाइन भयो, यसरी कम्पेयर गर्छौँ हामी होइन। दुईवटा कम्पनी कम्पेयर गर्नु पर्यो भने यसरी कम्पेरिजन गर्ने हो। तपाईँहरू सिक्नुहोस् न, यो आफैले चलाउँदै जाँदाखेरि एकदमै सिक्न सकिन्छ, त्यस्तो छैन। अब अहिले लाइट मोड छ, हामी डार्क मोडमा पनि जान सक्छौँ होइन। डार्क मोड यो एकदम फ्रेन्डली छ होइन, विन्डोज भर्सन हो, त्यस्तो खासै धेरै समस्या आउँदैन। अहिले आजको लागि चाहिँ तपाईँहरूले यो टुल निकाल्न जानुहोस् होइन। अब सबैसँग पेड भर्जन छैन भने फ्रीको लिङ्क पठाइदिइसकेको छु। अनि तपाईँहरूले आज चाहिँ अब यो टुललाई चाहिँ चलाउन जानुहोस्, यो कम्पनी सर्च गर्नु